हाई गाइज वेलकम टु माई च्यानल। आज चाहिँ मैले फ्राई c-momoको रेसिपी लिएर आएको छु र हजुरहरूले पनि यो रेसिपी युज गरेर घरमा बनाएर खानुहोला। ल कस्तो बन्यो भनेर यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। ल अब हामी रेसिपीतिर जाऊँ है त। मैले चाहिँ 5वटा जति टमाटर काटिसकेको छु, 2वटा जति क्याप्सिकम, अनि स्टिम चिकन मोमो, भेनिगर र टमेटो केचप, हरियो खुर्सानी र प्याज मैले सबै रेडी पारिसकेको छु। अब चाहिँ हामीले ग्यास अन गर्ने र प्यान बसाल्ने र प्यान पनि हिट भइसकेपछि हामीले तेल राखिदिने। हामीले चाहिँ अब स्टिम मोमोलाई फ्राई मोमो बनाउन लाग्यो। अब हाम्रो तेल पनि तातिसक्यो। अब मोमो राखिदिने र मोमोलाई हामीले अब पालो गरेर फ्राई गर्छौं र मजाले ब्राउन भइसकेपछि अब हामीले चाहिँ एउटा एउटा गरेर मोमो निकालिदिने। हेर्नु त मोमो कस्तो मजाले पाकिसकेको छ र पालो गरेर निकाल्ने तेल झारेर। अब यसै गरेर हामीले सबै मोमो फ्राई गर्ने र फेरि ग्यास बसालेर प्यान बसाल्ने र फेरि तेल हाल्ने। त्यसमा हामीले काटेको प्याज राखिदिने, त्यसपछि हामीले क्याप्सिकम पनि राखिदिने अनि मजाले चलाउने। अब हामीले चाहिँ मरिचको पाउडर राख्ने, थोरै बेसार पनि राखिदिने र टेस्ट अनुसारको नुन पनि राखिदिने। धेरै नुन नराख्ने किनकि हाम्रो केचपमा अलरेडी नुन हुन्छ र मोमोमा पनि नुन अलरेडी भित्र हुन्छ। हामीले हरियो खुर्सानी पनि राखिदिने र मजाले चलाउने र हामीले अघि काटेर राखेको टमाटर पनि एड गरिदिने र मजाले चलाउने। अब हामीले केचप पनि राखिदिने र थोरै हामीले भेनिगर पनि राखेको छौं। अब चाहिँ हामीले मोमोलाई पनि एड गरिदिने र मजाले चलाउने। धेरै पनि चलाउनु हुन्न, धेरै बेसरी चलायो भने मोमोहरू टुक्रा पर्न सक्छ। अब हामीले चाहिँ रातो खुर्सानीको पेस्ट पनि एड गर्छौं र मजाले चलाउँछौं र हाम्रो c-momo रेडी भइसकेको छ। अब ग्यास अफ गरिदिने र अर्को भाँडामा खनाउने। हेर्नु त देख्दा कति मिठो देखेको छ। आशा गर्छु हजुरहरूले पनि यही रेसिपी युज गरेर घरमा बनाउनु होला र कस्तो बन्यो भनेर कमेन्ट बक्समा लेख्नु होला। हस्, धन्यवाद, बाइ बाइ।